नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ क्रिस्पी चिकन स्ट्रिप्सको रेसिपी लिएर आएकी छु। हामीले रेस्टुरेन्टको भन्दा पनि मिठो स्वाद भएको चिकन स्ट्रिप्स घरैमा सजिलैसँग बनाएर खान सक्छौँ। बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो स्वाद भएको यो चिकन स्ट्रिप्स बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ बोनलेस चिकनलाई लिएकी छु। चिकनलाई चाहिँ यसरी पातलो लाम्चो पिस गरेर काटेर लिनुपर्छ। अब हामी यसलाई मेरिनेट गर्नका लागि मसला तयार गर्छौँ। यसको लागि मैले एउटा मिक्सीको जारमा केही अदुवाको टुक्रालाई राखेँ। यसरी नै लसुनलाई पनि राख्नुपर्छ र केही सुकेको रातो खुर्सानीलाई पनि मैले यसमा राखेकी छु। अब मासुलाई पुग्ने गरी स्वादअनुसार नुन पनि यसैमा राखौँ। अब यसलाई पिसेर पेस्ट बनाउनु पर्छ। पिस्दाखेरि अलिकति पानी राखेर पिस्दा पनि हुन्छ। यहाँ मैले पिसेर यतिको पेस्ट बनाइसकेकी छु। अब यो मसलालाई यो मासुमा राख्ने। त्यसपछि मैले यहाँ एउटा अन्डाको सेतो भागलाई मात्रै राखेकी छु। यसरी नै 1 चम्चा बेसारलाई पनि राखौँ। एउटा कागतीको रसलाई पनि मैले यहाँ राखेकी छु। यसरी नै कश्मिरी खोर्सानीको धुलोलाई पनि मैले यसमा राखेकी छु। यो चाहिँ मैले कलरको लागि युज गरेकी हुँ। अब यसलाई राम्रोसँग मोल्नु पर्छ। अब यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई म छोपेर 1-2 घण्टाको लागि फ्रिजमा राखिदिन्छु। 2 घण्टापछि मैले यसलाई खोलेर हेर्दैछु। अब यसलाई एकपटक चम्चाले चलाउनु पर्छ। अब चाहिँ एउटा बोलमा 1 कप जति मैदालाई राखौँ। त्यसपछि यसमा मैले थोरै मात्रामा नुनलाई पनि राखेकी छु। आधा चम्चा जति कश्मिरी खोर्सानीको धुलोलाई पनि राखेँ र अघि पिसेको अदुवा लसुनको पेस्टलाई पनि थोरै मात्रामा मैले यहाँ राखेकी छु। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गरौँ। त्यसपछि अलिअलि गर्दै पानी राख्दै हामीले यसको घोल बनाउनु पर्छ। यसलाई डल्लो नपर्ने गरी हामीले यतिको पारेर घोल बनाउनु पर्छ। हेर्न सक्नुहुनेछ यतिको कन्सिस्टेन्सीको घोल बनाउनु पर्छ। यसलाई न धेरै बाक्लो अथवा न पातलो ठिक्कको बनाउनु पर्छ। र अब चाहिँ अघि हामीले मेरिनेट गरेर राखेको चिकनको पिसलाई एउटा एउटा गर्दै यसमा राख्नु पर्छ। र अर्को प्लेटमा चाहिँ हामीले अलिकति सुक्खा मैदालाई राख्नुपर्छ। यसमा मैले थोरै मात्रामा नुनलाई राखेकी छु र अलिकति कश्मिरी खोर्सानीको धुलोलाई पनि राखेर यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब यो घोलमा राखेको चिकनलाई सबैतिरबाट राम्रोसँग डुबाएर एउटा काँटाको सहायताले हामीले यसरी प्लेटमा यो चिकनको पिसलाई राख्दै जाने। त्यसपछि यो चिकनको पिसमा सबैतिरबाट यो सुक्खा मैदा लाग्ने गरी यसरी राम्रोसँग लगाउनु पर्छ। यसरी नै सबै चिकनको पिसमा पिठोलाई यसरी लगाउँदै जाने। अब यता ग्यासमा मैले चिकन फ्राई गर्नका लागि तेललाई तताइसकेकी छु। अब तेल राम्रोसँग तातिसकेपछि एउटा एउटा गर्दै चिकनलाई यसमा राखेर फ्राई गर्ने। तेलमा अट्ने जति चिकनलाई हामीले एकपल्टमा फ्राई गर्न सक्छौँ र ग्यासको फ्लेम चाहिँ हामीले मिडियममा राख्नुपर्छ। हामीले हाई फ्लेममा चिकनलाई यसरी फ्राई गर्यौँ भने चाहिँ बाहिरबाट चाँडै डढ्छ र भित्र राम्रोसँग पाक्दैन। त्यही भएर ग्यासको फ्लेम चाहिँ हामीले मिडियममा नै राख्नुपर्ने हुन्छ। अब एकापट्टि गोल्डन ब्राउन भएर फ्राई भइसकेपछि हामीले चिकनलाई अर्कोपट्टि पल्टाएर फ्राई गर्नुपर्छ। अब दुवैतिरबाट चिकन राम्रोसँग फ्राई भएर पाकिसकेपछि हामीले यसलाई तेलबाट बाहिर निकाल्नुपर्छ। हेर्न सक्नुहुनेछ यो चिकन स्ट्रिप्सको कलर पनि एकदमै राम्रो निस्केको छ।
यसरी नै हामीले बाँकी रहेको सबै चिकनलाई फ्राई गर्ने। अब चाहिँ हाम्रो सबै चिकन स्ट्रिप्स पाकेर रेडी भइसकेको छ। अब यसलाई हामीले आफूलाई मनपर्ने सस अथवा अचारसँग सर्भ गर्न सक्छौँ। यसलाई म चुटाएर पनि देखाउँदैछु। हेर्न सक्नुहुनेछ भित्रसम्म राम्रोसँग पाकेको छ। र यसलाई सस अथवा अचारमा चोबेर खाँदाखेरि यसको स्वाद पनि एकदमै मिठो भएको छ। हजुरहरूले पनि घरमा सजिलैसँग यसरी नै क्रिस्पी चिकन स्ट्रिप्स बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।